नमस्कार, म विवेक पौडेल। आज हामी साध्य 1 मा रहेको एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भने सैद्धान्तिक प्रमाण गर्दछौं। त्यसको लागि जहिले पनि सैद्धान्तिक प्रमाण गर्नको लागि थाहा दिएको प्रमाणित गर्नुपर्ने रचना र प्रमाण यी कुराहरू अनिवार्य रूपमा हुनुपर्छ। रचना गर्दा कुनैमा गर्नुपर्छ भने कुनैमा रचना अनिवार्य हुँदैन, तर थाहा दिएको प्रमाणित गर्नुपर्ने र प्रमाण यी कुराहरू स्पष्ट लेखिएको हुनुपर्छ। हाम्रो साध्य रहेको छ एउटै आधार एउटै हुन पर्यो र उही समानान्तर रेखाहरू बीचमा आधार एउटै हुन पर्यो र समानान्तर रेखाहरू पनि हुनु पर्यो। ती समानान्तर रेखाहरू बीचमा रहेका चतुर्भुज, कस्ता चतुर्भुज भन्दा समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। आधार एउटै र उही त्यही आधारसँग समानान्तर भएका रेखाहरू बीचमा भएका दुईवटा सच बनाउनु पर्यो। ती दुईवटै समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुनु पर्यो भन्दा बराबर हुन्छ भनेर हामी प्रमाणित गर्दैछौँ। त्यसको लागि एउटै आधार BC भन्ने आधार र योसँग समानान्तर हुने रेखा AX, एउटै आधार BC र BC सँग आधार र यही आधारसँग समानान्तर भएर जाने AX रेखाहरू बीचमा समानान्तर चतुर्भुजहरू बनाउँछौं। एउटै आधार BC र BC सँग समानान्तर हुने गरी AX रेखा खिचौं र BC र AX सँग समानान्तर भएर जाने दुईवटा समानान्तर चतुर्भुजहरू बनाउनु पर्छ। मैले A र B जोडे, C र D जोडे। यसरी ABCD भन्ने एउटा सच भयो। त्यस्तै गरी BC सँग X र Y गरेर BCXY भन्ने अर्को समानान्तर चतुर्भुज बनाए। अब यो चित्र बनाइसकेपछि हामीले थाहा दिएको लेख्नुपर्छ। थाहा दिएको कहाँबाट लेख्ने भन्दा एउटै आधार यो चित्रको आधार के हो भन्दा BC भन्ने आधार र उही समानान्तर रेखाहरू बीच BC भन्ने आधार र यही BC सँग समानान्तर भएर जाने रेखा AX, एउटै आधार BC र यही BC आधारसँग समानान्तर भएर जाने रेखा AX, एउटै आधार BC र उही समानान्तर रेखाहरू BC र AX बीचमा एउटै आधार BC र यही BC सँग समानान्तर भएर जाने AX रेखा BC र AX बीच दुईवटा समानान्तर चतुर्भुजहरू ABCD र BCXY छन्। दिएको तथ्यबाट हामीले थाहा दिएको लेख्नुपर्छ। एउटै आधार BC र उही समानान्तर रेखा BC सँग समानान्तर भएर जाने रेखा AX, BC र AX बीचमा के भने ABCD भन्ने एउटा समानान्तर चतुर्भुज र अर्को समानान्तर चतुर्भुज BCXY, अर्को समानान्तर चतुर्भुज BCXY छन्। थाहा दिएको पछि गर्नु पर्यो प्रमाणित गर्नुपर्ने। के प्रमाणित गर्ने त भन्दाखेरि फेरि माथि हेर्नुपर्छ। समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन पर्यो? बराबर हुन पर्यो। समानान्तर चतुर्भुज कुन भन्दा ABCD भन्ने एउटा समानान्तर चतुर्भुज, BCXY भन्ने पनि अर्को समानान्तर चतुर्भुज। प्रमाणित गर्नुपर्नेमा समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज BCXY को क्षेत्रफल। यो हाम्रो लास्टमा दिएको हुन्छ। समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भन्नुको अर्थ समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज BCXY को क्षेत्रफल। अब मैले यो चित्रमा अलि सजिलोको लागि के गरियो भन्दा रचना गरियो। रचनामा के गरियो? BC मा लम्ब BC, एउटै आधार BC मा यो BC रेखासँग लम्ब हुने गरी के खिचियो? DE खिचियो। BC मा लम्ब DE खिच्यौ। BC मा लम्ब के खिच्यौ? DE खिच्यौ। लम्ब खिच्ने बित्तिकै 90 डिग्री बन्यो। अब चौथो, पहिलो थाहा दिएको, दोस्रो प्रमाणित गर्नुपर्ने, तेस्रो रचना र चौथो प्रमाण। प्रमाणमा जहिले पनि दुईवटा कुराहरू हुन्छन्, एकातिर तथ्यहरू, अर्कोतिर कारणहरू। तथ्य, अब तपाईहरुले चित्र बनाइसकेपछि यो समानान्तर रेखाहरू पनि बनाइदिनुपर्छ। किनभने एउटा चतुर्भुज समानान्तर हो भनेर थाहा पाउनको लागि के हुन्छ भन्दा समानान्तर चतुर्भुजले आधार दिएको हुन्छ। हामीसँग ABCD, मैले यसरी ABCD भन्ने सच निकाले यसरी चित्रबाट। A
BCD यो समानान्तर चतुर्भुज। यो समानान्तर चतुर्भुज एकमा मैले यो चित्र निकाले ABCD ABCD भन्ने सचा निकाले। यसरी हामीले यहाँ रचना गरिएको थियो, रचना E भनेर गरिएको थियो, 90 डिग्री भनेको थियो। एक तथ्यमा के लेखिएको छ भन्दा समानान्तर चतुर्भुज, यो एउटा समानान्तर चतुर्भुज हो, यसको नाम के हो भन्दा ABCD समानान्तर चतुर्भुज ABCD। यो ठुलो चित्रमा नि हेर्न सकिन्छ, यसलाई नहेर्नु होला, यसलाई नहेरिकन यति भाग मात्र हेर्ने हो भने हाम्रो चित्र यस्तो बनेको छ। ABCD को क्षेत्रफल हामीलाई थाहा छ, समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र आधार इन्टु उचाइ हो। समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र आधार इन्टु उचाइ हो। समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल, समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल, यसको क्षेत्रफलको सूत्र आधार इन्टु उचाइ, आधार BC उचाइ D, आधार BC उचाइ D, आधार इन्टु उचाइ। समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर BC इन्टु D। समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र के हो भन्दा आधार इन्टु उचाइ, आधार भनेको BC उचाइ भनेको D, BC इन्टु D। कारणमा के लेख्ने त, समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र के हो, आधार र उचाइको के हो, गुणनफल हो। समानान्तर चतुर्भुजको क्षेत्रफल आधार र उचाइको गुणनफल भएकाले सचाको क्षेत्रफलको सूत्र के हो भन्दा आधार इन्टु उचाइको के हो, गुणनफल हो। त्यस्तै गरी तथ्य 2 मा के लेखियो, समानान्तर चतुर्भुज BCXY को क्षेत्रफल। अब यो चित्रपछि मैले अर्को चित्र निकाले, हामीले एकपटक ABCD भन्ने सर्च गर्यौं, अब दोस्रो सर्च छ हामीसँग BCXY। यसरी हामीले अर्को सर्च निकाल्न सकिन्छ, यसरी चित्रबाट BCXY, यसरी BCXY। त्यसपछि हाम्रो यहाँबाट फेरि BCXY मा पनि DE भन्ने के आएको छ, उचाइ आएको छ। समानान्तर चतुर्भुज BCXY को क्षेत्रफल, फेरि BCXY को क्षेत्रफलको सूत्र, यो पनि एउटा के हो, समानान्तर चतुर्भुज हो। यसरी समानान्तर रेखा राखेपछि यो के एउटा समानान्तर चतुर्भुज हो। यो समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र के हो, आधार इन्टु उचाइ, आधार भनेको BC उचाइ भनेको D। फेरि BCXY को क्षेत्रफलको सूत्र आधार इन्टु उचाइ, आधार भनेको BC उचाइ भनेको D, BC इन्टु D। कारणमा के लेख्नु छ त भन्दा कारणमा समानान्तर चतुर्भुजको क्षेत्रफल आधार र उचाइको गुणनफल भएकाले त्यो लेख्दा पनि हुन्छ, नभए हामीले तथ्य 1 मा त्यो कुरा लेखिसक्यौं भनेपछि दोस्रोमा तथ्य 1 जस्तै लेख्दा हुन्छ। अब हेर्नुस्, तथ्य 1 र तथ्य 2 मा BC इन्टु D दुईटै एक आपसमा बराबर आइसक्यो। तथ्य 1 मा र तथ्य 2 मा भएका बराबर भन्दा पछाडिका कुराहरू दुईटै एउटै छन् भने बराबर भन्दा अगाडिका कुराहरूलाई पनि के गर्न सकिन्छ, हामीले बराबरमा राख्न सकिन्छ। पहिलो तथ्यको बराबर भन्दा पछाडि BC इन्टु D छ, दोस्रो तथ्यको बराबर भन्दा पछाडिपट्टि BC इन्टु D, दुईटै एउटै छ भने त्यो बराबर भन्दा अगाडिको कुराहरूलाई पनि के गर्न सकिन्छ, बराबर गराउन सकिन्छ। कारणमा के लेख्नुहुन्छ, तथ्य 1 र 2 बाट आएको हो, त्यही भएर तथ्य 1 र 2 बाट यसरी प्रमाणित भयो। धन्यवाद। नमस्कार, म विवेक पौडेल। आज हामी साध्य 1 मा रहेको एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भने सैद्धान्तिक प्रमाण गर्दछौं। त्यसको लागि जहिले पनि सैद्धान्तिक प्रमाण गर्नको लागि थाहा दिएको प्रमाणित गर्नुपर्ने रचना र प्रमाण, यी कुराहरू अनिवार्य रूपमा हुनुपर्छ। रचना गर्दा कुनैमा गर्नुपर्छ भने कुनैमा रचना अनिवार्य हुँदैन, तर थाहा दिएको प्रमाणित गर्नुपर्ने र प्रमाण, यी कुराहरू स्पष्ट लेखिएको हुनुपर्छ। हाम्रो साध्य रहेको छ एउटै आधार एउटै हुन पर्यो र उही समानान्तर रेखाहरू बीचमा आधार एउटै हुन पर्यो र समानान्तर रेखाहरू पनि हुनु पर्यो। ती समानान्तर रेखाहरू बीचमा रहेका चतुर्भुज, कस्ता चतुर्भुज भन्दा समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छ, बराबर हुन्छ। आधार एउटै र त्यही आधारसँग समानान्तर भएका रेखाहरू बीचमा भएका
दुईवटा सच बनाउनु पर्यो। ती दुईवटै समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुनु पर्यो भन्दा बराबर हुन्छ भनेर हामी प्रमाणित गर्दैछौँ। त्यसको लागि एउटै आधार बीसी भन्ने आधार र योसँग समानान्तर हुने रेखा AX, एउटै आधार बीसी र बीसीसँग आधार र यही आधारसँग समानान्तर भएर जाने AX रेखाहरू बीचमा समानान्तर चतुर्भुजहरू बनाउँछौँ। एउटै आधार बीसी र बीसीसँग समानान्तर हुने गरी AX रेखा खिचौँ र बीसी र AX सँग समानान्तर भएर जाने दुईवटा समानान्तर चतुर्भुजहरू बनाउनु पर्छ। मैले A र B जोडे, C र D जोडे। यसरी ABCD भन्ने एउटा सच भयो। त्यस्तै गरी BC सँग X र Y गरेर BCXY भन्ने अर्को समानान्तर चतुर्भुज बनाए। अब यो चित्र बनाइसकेपछि हामीले थाहा दिएको लेख्नुपर्छ। थाहा दिएको कहाँबाट लेख्ने भन्दा एउटै आधार यो चित्रको आधार के हो भन्दा बीसी भन्ने आधार र उही समानान्तर रेखाहरू बीच बीसी भन्ने आधार र यही बीसी सँग समानान्तर भएर जाने रेखा AX, एउटै आधार बीसी र यही बीसी आधारसँग समानान्तर भएर जाने रेखा AX, एउटै आधार बीसी र उही समानान्तर रेखाहरू बीसी र AX बीचमा एउटै आधार बीसी र यही बीसी सँग समानान्तर भएर जाने AX रेखा बीसी र AX बीच दुईवटा समानान्तर चतुर्भुजहरू ABCD र BCXY छन्। दिएको तथ्यबाट हामीले थाहा दिएको लेख्नुपर्छ। एउटै आधार बीसी र उही समानान्तर रेखा बीसी सँग समानान्तर भएर जाने रेखा AX, बीसी र AX बीचमा के भने ABCD भन्ने एउटा समानान्तर चतुर्भुज र अर्को समानान्तर चतुर्भुज BCXY, अर्को समानान्तर चतुर्भुज BCXY छन्। थाहा दिएको पछि गर्नु पर्यो प्रमाणित गर्नुपर्ने। के प्रमाणित गर्ने त भन्दाखेरि फेरि माथि हेर्नुपर्छ। समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन पर्यो? बराबर हुन पर्यो। समानान्तर चतुर्भुज कुन भन्दा ABCD भन्ने एउटा समानान्तर चतुर्भुज, BCXY भन्ने पनि अर्को समानान्तर चतुर्भुज। प्रमाणित गर्नुपर्नेमा समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज BCXY को क्षेत्रफल। यो हाम्रो लास्टमा दिएको हुन्छ। समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भन्नुको अर्थ समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज BCXY को क्षेत्रफल। अब मैले यो चित्रमा अलि सजिलोको लागि के गरियो भन्दा रचना गरियो। रचनामा के गरियो? BC मा लम्ब BC, एउटै आधार BC मा यो BC रेखासँग लम्ब हुने गरी के खिचियो? DE खिचियो। BC मा लम्ब DE खिच्यौ। BC मा लम्ब के खिच्यौ? DE खिच्यौ। लम्ब खिच्ने बित्तिकै 90 डिग्री बन्यो। अब चौथो, पहिलो थाहा दिएको, दोस्रो प्रमाणित गर्नुपर्ने, तेस्रो रचना र चौथो प्रमाण। प्रमाणमा जहिले पनि दुईवटा कुराहरू हुन्छन्, एकातिर तथ्यहरू, अर्कोतिर कारणहरू। तथ्य, अब तपाईहरुले चित्र बनाइसकेपछि यो समानान्तर रेखाहरू पनि बनाइदिनु पर्छ, किनभने एउटा चतुर्भुज समानान्तर हो भनेर थाहा पाउनको लागि के हुन्छ भन्दा समानान्तर चतुर्भुजले आधार दिएको हुन्छ। हामीसँग ABCD, मैले यसरी ABCD भन्ने सच निकाले यसरी चित्रबाट। ABCD यो समानान्तर चतुर्भुज। यो समानान्तर चतुर्भुज एकमा मैले यो चित्र निकाले ABCD भन्ने सच निकाले। यसरी हामीले यहाँ रचना गरिएको थियो, रचना E भनेर गरिएको थियो, 90 डिग्री भनेको थियो। एक तथ्यमा के लेखिएको छ भन्दा समानान्तर चतुर्भुज, यो एउटा समानान्तर चतुर्भुज हो, यसको नाम के हो भन्दा ABCD। समानान्तर चतुर्भुज ABCD यो ठुलो चित्रमा नि हेर्न सकिन्छ। यसलाई नहेर्नु होला, यसलाई नहेरिकन यति भाग मात्र हेर्ने हो भने हाम्रो चित्र यस्तो बनेको छ। ABCD को क्षेत्रफल हामीलाई थाहा छ, समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र आधार इन्टु उचाइ हो। समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र आधार इन्टु उचाइ हो। समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल, समानान्तर चतुर्भुज
ABCD को क्षेत्रफल। यसको क्षेत्रफलको सूत्र आधार इन्टु उचाइ, आधार BC उचाइ D, आधार BC उचाइ D, आधार इन्टु उचाइ। समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर BC इन्टु D। समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र के हो भन्दा आधार इन्टु उचाइ, आधार भनेको BC, उचाइ भनेको D, BC इन्टु D। कारणमा के लेख्ने त? समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र के हो? आधार र उचाइको के हो? गुणनफल हो। समानान्तर चतुर्भुजको क्षेत्रफल आधार र उचाइको गुणनफल भएकाले सचको क्षेत्रफलको सूत्र के हो भन्दा आधार इन्टु उचाइको के हो? गुणनफल हो। त्यस्तै गरी तथ्य 2 मा के लेखियो? समानान्तर चतुर्भुज BCXY को क्षेत्रफल। अब यो चित्रपछि मैले अर्को चित्र निकाले। हामीले एकपटक ABCD भन्ने सर्च गर्यौं। अब दोस्रो सर्च छ हामीसँग BCXY। यसरी हामीले अर्को सर्च निकाल्न सकिन्छ। यसरी चित्रबाट BCXY, यसरी BCXY। त्यसपछि हाम्रो यहाँबाट फेरि BCXY मा पनि DE भन्ने के आएको छ? उचाइ आएको छ। समानान्तर चतुर्भुज BCXY को क्षेत्रफल, फेरि BCXY को क्षेत्रफलको सूत्र यो पनि एउटा के हो? समानान्तर चतुर्भुज हो। यसरी समानान्तर रेखा राखिरहेपछि यो के एउटा समानान्तर चतुर्भुज हो। यो समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र के हो? आधार इन्टु उचाइ, आधार भनेको BC, उचाइ भनेको D। फेरि BCXY को क्षेत्रफलको सूत्र आधार इन्टु उचाइ, आधार भनेको BC, उचाइ भनेको D, BC इन्टु D। कारणमा के लेख्नु छ त भन्दा कारणमा समानान्तर चतुर्भुजको क्षेत्रफल आधार र उचाइको गुणनफल भएकाले त्यो लेख्दा पनि हुन्छ। नभए हामीले तथ्य 1 मा त्यो कुरा लेखिसक्यौं भनेपछि दोस्रोमा तथ्य 1 जस्तै लेख्दा हुन्छ। अब हेर्नुस्, तथ्य 1 र तथ्य 2 मा BC इन्टु D, BC इन्टु D दुईटै एक आपसमा बराबर आइसक्यो। तथ्य 1 मा र तथ्य 2 मा भएका बराबर भन्दा पछाडीका कुराहरू दुईटै एउटै छन् भने बराबर भन्दा अगाडिका कुराहरूलाई पनि के गर्न सकिन्छ? हामीले बराबरमा राख्न सकिन्छ। पहिलो तथ्यको बराबर भन्दा पछाडी BC इन्टु D छ, दोस्रो तथ्यको बराबर भन्दा पछाडीपट्टि BC इन्टु D दुईटै एउटै छ भने त्यो बराबर भन्दा अगाडिको कुराहरूलाई पनि के गर्न सकिन्छ? बराबर गराउन सकिन्छ। कारणमा के लेख्नुहुन्छ? तथ्य 1 र 2 बाट, 1 र 2 बाट आएको हो। त्यही भएर तथ्य 1 र 2 बाट यसरी प्रमाणित भयो। धन्यवाद।